नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गहुँको बिउको निहुमा सिराहामा उब्जिएको असन्तुष्टिमा राष्ट्रिय जनमत पार्टीले राजनीति मिसाइदिएको छ। अनुदानमा दिने भनिएको बिउ औरही गाउँपालिकाले वितरणमा विलम्ब गरेको भन्ने मात्रै विषय थियो। त्यही सामान्य कुरामा राजनीति मिसिएपछि गरी खाने वर्गका मानिसहरू टाउकोमा हात राखेर रुदै भनिरहेका छन्, दाइ मेरो ट्रक जलाइदिए, पुलिस पनि आउँदैन, अब के गरौँ। ट्रकमा आगजनी भएपछि यी युवाको पीडा एकैछिन सुनौ त। तपाईलाई किन रोक्नु पर्यो? तपाई रोक्नु पर्दैन थियो क्या? बेकारमा रोक्नु भयो तपाई। बस्नु बस्नु तपाईँ। पुलिस कोही आएको छैन अहिलेसम्म। गाडीमा पनि आगो बोलिरहेको छ यार। बिउ लुटेको अभियोगमा प्रहरीले केहीलाई पक्राउ गरेपछि जनमत पार्टीले आम हडतालको आह्वान गर्यो। आम हडतालमा सवारी ढुवानीका साधनहरू चलाएको भनेर जनमत पार्टीका कार्यकर्ता तोडफोड र आगजनीमा उत्रिए। बिउ गाउँपालिकाले सित्तैमा दिने भनेको थियो। गहुँ छर्ने बेलासम्म पनि बिउ नपाएपछि लुटपाट मचियो। प्रहरीले केहीलाई पक्राउ गर्यो, तर आगो लाग्यो अरू नै कसैको ट्रकमा। यो देशमा लुटेर खान छुट, 70 करोड कमिसन माग्न छुट, फर्गेट एस्टरडे भन्दै जे पनि गर्न छुट, सरकारी जमिन क्याबिनेटमै पुर्याएर हडप्न पनि छुट हुने, तर गरी खाने चाहिँ नपाउने हो र। ट्रकमा लागेको आगो र यी युवाको यो क्रन्दन सुनेपछि अथवा हेरेपछि डाक्टर सीके राउत तपाईलाई त्यो रात सन्तुष्ट भएर निदाउन सक्नुभयो? यो दृश्य हेर्नेहरू हाम्रो त मन पोल्यो अनि हामीलाई निकै पीडा भयो। कस्तो निकृष्ट राजनीतिक संस्कार बोकेका दलहरू भएको मुलुकमा जन्मन पुगेछ भन्ने जस्तो पनि लाग्यो। तर तपाईहरूको मनमा जनताप्रति अलिकति पनि दयाभाव उत्पन्न भएन। जनता रुवाउँदा, जनताको उठीवास लाग्दा, जनताको सम्पत्ति नष्ट गर्दा आनन्दित हुने हाम्रा नेताहरूको मन कति कठोर। जनमत पार्टीले आह्वान गरेको बन्द कसैले उल्लङ्घन गरेका हुन् भने पनि के भयो त? तपाईहरू राणाजीहरू हो र? तपाईहरूको फरमाने जे हुन्छ त्यो पालना गर्नै पर्ने। बन्दको आह्वान गर्ने अधिकार दलहरूलाई हुन्छ, तर त्यस्तो आह्वान कसैले मान्ने र भन्न किन नपाइने? बन्द उल्लङ्घन गरेको भनेर काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलका नेता कार्यकर्ताले यसअघि नै अत्याचार गरिसकेका छन्। नेपालका यी परम्परागत शक्तिभन्दा फरक हुने हो भने डम्फु पनि फरक नै बजाउनु पर्ला नि। पञ्चायतले ठिक गरेन भन्नेहरू बहुदल ल्याए, आफ्नो सपना साकार पारे। बहुदलमा काङ्ग्रेस एमाले मात्रै भाग पाए भन्ने लाग्यो क्यारे? माओवादीहरू पनि आए, उत्पात नै मच्चाए। माओवादीले पनि आफ्नो सपना साकार नै पारे। मधेस विद्रोह गर्नेहरूले पनि अरूले जे गरे उनीहरूले त्यही गरे। अब राजनीतिको कारखाना चलाउने चाहना जनमत पार्टीको देखिएको छ। यो चाहना पूरा हुन जनताको सम्पत्तिमा आगो लगाइँदैछ। जनमत पार्टीको नेतृत्व डाक्टर सीके राउतले गरिरहेका छन्। राउत अरू जस्तै नेता होइनन्। अरू नेता विज्ञानका कुरा गर्छन्, सीके राउत स्वयंमा वैज्ञानिक हुन्। वैज्ञानिकले चलाएको पार्टीका कार्यकर्ता चलिरहेको ट्रक रोकेर आगो लगाइरहेका छन्। के वैज्ञानिक नेताले आफ्ना कार्यकर्तालाई सिकाउने पाठ यस्तै हुन्छ? हिजोका दिनमा माओवादीले पढाउँदै गरेका शिक्षकलाई कक्षा कोठाबाट झिकेर रुखमा बाँधेर गोली नै ठोके। उहिले केपी ओलीहरूले सामन्ती हो भन्दै टाउको काट्ने दुष्कर्म गरे। मधेस विद्रोहको नाममा भएको बर्बर हत्याकाण्डहरू सम्झिन पनि डर लाग्छ। यस्ता कर्म गर्नेहरूलाई कसैले हत्यारा भने, कसैले जङ्गली भने, कसैले अनपढ गवारहरूले गर्ने यस्तै हो पनि भने। राजनीतिमा सक्षम व्यक्तिहरू आएनन् भने असक्षमहरूले सक्षमहरूमाथि राज गर्छन् भन्ने गरिन्छ। अब डाक्टर सीके राउत भन्दा सक्षम कहाँ खोज्ने अनि कसलाई खोज्ने? भ्रष्टाचारीको अभियोगमा एक इन्जिनियरलाई मोसो दलले कुटपिट गर्दै सहर घुमाएर जनमत पार्टीले आफ्नो राजमा दण्डविधान कस्तो हुन्छ भन्ने छनक देखाइसकेको छ। जुवा खेलेको भनेर तास कोच्याउने कमरेडहरू हिजो आज बिग्रिए भनेर प्रचण्ड आत्मसमीक्षा गर्नुपर्छ भन्दैछन्। आन्दोलनका नाममा तोडफोड हुन्छ, आगजनी हुन्छ। प्रहरीले नियन्त्रणको प्रयास गरे जस्तो पनि गर्छ। सम्पत्ति गुमाउनेले गुमाइसक्छ, कोही बर्बाद पनि भइसक्छ।
दल र सरकारी निकाय आपसमा मिल्छन् र सबै अपराधलाई राजनीतिकरण गरेर केस डिसमिस गरिन्छ। सिराहामा पनि एकजनालाई अदालतले साधारण तारिखमा रिहा गर्यो। 18 जना सिडिओको आदेशमा छुटे। दल र प्रशासनको मिलोमतो त भयो, तर जसले सम्पत्ति गुमाए उनीहरूका लागि कसले के दिने? नेपालमा सरकार त झन् यति निरीह भयो कि डाक्टर सीके रावतले खुल्लमखुल्ला सिराहाका प्रहरी प्रमुख विरुद्ध नै जनकारबाहीको धम्की नै दिए। बाटोमा होहल्ला गरेको भनेर काठमाडौँमा निर्दोष मान्छेलाई 11 दिन थुन्ने नेपाल प्रहरीले सीके रावतका अगाडि चाहिँ आत्मसमर्पण नै गरेको देखियो। अलिकति शक्ति हुनेले थर्काउँदा गृह प्रशासन नै हल्लिँदो रहेछ। आफू माथतका प्रहरी अधिकृतहरूमाथि खुलेआम धम्की आउँदा देशका गृहमन्त्री तैचुप भैचुप छन्, जसले जे भने पनि मौनता साधेर गृहमन्त्री सबैको प्रिय हुन खोजेका त होइनन् भन्ने शङ्का पनि यति बेला उब्जिएको छ। अराजक क्रियाकलाप गर्नेहरू बीच पनि गृहमन्त्री प्रिय बने भने बुझ्नुपर्छ देशको शान्ति सुव्यवस्था खाडलमा जाँदैछ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ संस्करणमा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा उपस्थित छौँ र विशेष गरी आजको कार्यक्रममा हामी नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र समेत आफ्नो हो भन्दै नक्सा सार्वजनिक गरेको भारतले प्रत्येक वर्ष नयाँ नयाँ नक्सा सार्वजनिक गर्छ र नक्कली प्रमाण जुटाउने धन्दामा लागेको भारतले पछिल्लो पटक भने महाकाली नदीको नाम नै फेरिदिएको छ। भारतको यस्तो ज्यादती सहनुपर्ने बाध्यतामा रहेका हामी नेपालीको सरकार भने जनदबाव बढेपछि मात्रै बोले जस्तो मात्रै गर्दै आएको छ र यो कहिलेसम्म? यस विषयको रिपोर्ट र सरकारवालासँगको जवाबदेहिता आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा अर्को पनि नेपाल भारत सीमासँग जोडिएकै विषय रहेको छ र नेपाल भारतको सीमा छुट्याउने सीमा स्तम्भ भारतीय नागरिकका लागि कपडा धुने स्थान बनेको छ र विगत 2 वर्षदेखि ढलेको स्तम्भमाथि बसेर भारतीय नागरिकले मजाले कपडा धुँदै गरेको दृश्य सहितको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र यस विषयमा स्थानीय प्रशासनसँग जवाबदेहिता लिने कोसिस पनि आजको कार्यक्रम मार्फत गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा एक सहकारी संस्थाले बिना कुनै आधार ऋण दिएर एक व्यक्तिलाई घर न घाट बनाएको विषयको रिपोर्ट पनि हामीसँग छ र अहिले सहकारीले दिएको ऋण बुझाउन नसकेपछि ती व्यक्ति जसले ऋण लिएका थिए, जो ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्छन्, उनको घर नै सहकारीले लिलाम गर्ने भनेर सूचना जारी गर्यो। गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको यो विषय आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायका व्यक्तिसँग यस विषयमा पनि जवाबदेहिता लिने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा अर्को फलोअप रिपोर्टका रूपमा साउदीमा अलपत्र परेका कपिलवस्तुका एक घरका 2 दाजुभाइको उद्धार भएको विषय पनि हामीसँग छ। कार्यक्रमको 784औं श्रृङ्खलामा हामीले यी दाजुभाइले उद्धारका लागि गुहार मागेको विषयको रिपोर्ट प्रस्तुत गरेका थियौँ र अन्ततः सरकारवालाहरूको समन्वयमा विदेशमा दुःख यातना भोग्न बाध्य बनेका यी 2 दाजुभाइको उद्धार भएको छ र उनीहरू सकुशल नेपाल फर्किएसँगै हाम्रो कार्यालयमा आज आएका छन् र उनीहरूले आफ्नो पीडा समेत सुनाएका छन्। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कहाली लाग्दो विद्रोह र अनेकन आश्वासन बाँडेर राजनीतिमा स्थापित भएको नेकपा माओवादी केन्द्र 8औं महाधिवेशनसम्म आइपुग्दा उसले जनता समक्ष गरेका बाचाहरू पूरा भए भन्नेले तालीमा र होइन पूरा भएनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 12.55% अर्थात् 30 जनाले तालीमा र 87.45% अर्थात् 209 जनाले गालीमा मत जाहेर गर्नुभएको छ र जनता समक्ष माओवादीले गरेका बाचाहरू पूरा भएका छैनन् भन्नेमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, नेपालमा राजनीतिक शक्ति आर्जन गर्न हिंसा र ध्वंसलाई नै सहारा बनाउने परम्परा बसेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला।
हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आज विविध विषयहरू कार्यक्रममा समावेश रहेका छन् र विशेष गरी देशको स्वाधीनतासँग जोडिएका विषयहरूलाई आज हामीले प्राथमिकताका साथ उजागर गर्ने कोसिस गरिरहेका छौँ र ती विषयहरूको जवाबदेहिता पनि लिने कोसिस हामी गरिरहेका छौँ। केही बेर अघि मैले कार्यक्रमको सुरुवातमा जानकारी पनि गराएको छु र विशेष गरी कालापानी क्षेत्र नेपाली भूमि हो भन्ने कुरामा कुनै पनि दुईमत छैन। भूमि नेपालको तर गजगज भने भारतको। चीनसँग युद्ध गर्दै भारतीय सैनिकहरू कालापानीसम्म आइपुगे। युद्ध अन्त्य भयो। सैनिकहरू त्यही अखडा जमाएर बस्न थाले। भारतको दादागिरी विरुद्ध नेपालका केही नेताहरू सत्तामा नहुँदासम्म बोल्थे, सत्तामा पुगेपछि मौन रहन्थे। नेपाली शासकको यही शैलीका कारण दशकदेखि नेपाली भूमिमा भारतीय कब्जा कायम छ। कालापानी क्षेत्रलाई भारतको हो भन्ने देखाउन भारत प्रत्येक वर्ष नयाँ नयाँ नक्सा सार्वजनिक गर्छ। नक्कली प्रमाण जुटाउने धन्दामा लागेको भारतले पछिल्लो पटक महाकाली नदीको नाम नै फेरिदिएको छ। दर्शक महानुभावहरू, यो भारतीय दादागिरीका सम्बन्धमा हामीले एक रिपोर्ट तयार गरेका छौँ। यो विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ, त्यस पछाडि यससँग सम्बन्धित रहेर हामी सरकारवाला निकायसँग कुराकानी गर्नेछौँ। यो विशेष रिपोर्ट हेर्नुहोस्। नक्कली प्रमाण जुटाउने धन्दामा भारत। नेपाल र भारत बीचको सीमा विवाद नसुल्झिरहँदा हालै भारतीय सर्वेक्षण विभागले महाकाली नदीको नामै फेरेर अझै किचलो झिकेको छ। भारतले हालसालै आफ्नो राजनैतिक नक्साको 10औं संस्करण प्रकाशित गर्दै काली अर्थात् महाकाली नदीलाई कुची याङ्ती भनेर यसरी नामाकरण गरेको छ। महाकाली भन्थ्यौँ हामी र भारतले पनि नक्सा बनाउँदाखेरि यसलाई रिभर काली भनेर लेखेको थियो सुरुमा। अब अहिले आएर पुराना नक्सा र दस्तावेजहरूमा पनि महाकाली नदीको मुहान लिम्पियाद्वारा नै भएको उल्लेख छ। तर महाकाली वारीको नेपाली भूमिलाई भारतमा मिसाउन भारतले अनेक जालसाजी गर्दै आएको छ। 2 नोभेम्बर 2019 मा नेपाली भूभाग समेटेर भारतले 8औं संस्करणको नक्सा सार्वजनिक गरेको थियो, जसमा नेपालको काली नदीलाई पुरै भारततिर समेटिएको थियो। यो हेर्नुहोस्। नेपालमा त्यसको चर्को विरोध भएपछि एक हप्ताभित्रै 8 नोभेम्बरमा भारतले पुनः 9औं संस्करणको नक्सा प्रकाशित गर्यो, जसमा भारतले काली नदी नै गायब पारेको थियो। यो नक्सा हेर्नुहोस्। भारतले 9औं संस्करणको नक्सा प्रकाशन गरेको 2 वर्षपछि पुनः 10औं संस्करणको नक्सा प्रकाशन गरेको छ। नक्सामा लिम्पियाधुरा मुहान भएको काली अर्थात् कुचियाङ्ती र लिपु खोलाको दोभानदेखि दक्षिणको भागलाई मात्रै काली नदी हो भन्ने देखाउन खोजिएको छ। यो हेर्नुहोस्। के भन्छन् सीमाविद? महाकाली नदीको मुहान लिम्पियाधुरा भएको र त्यहाँबाट निस्केको नदी नै काली अर्थात् महाकाली नदी भएको सीमाविदहरूले बताउँदै आएका छन्। 150 वर्ष अगाडिको 200 वर्ष अगाडिको नक्साहरू हेर्दाखेरि त महाकाली नदी त कम्प्लिट नै नेपालको ठहरिन्छ। किनभने सुगौलीको सन्धि 4 मार्च 1816 मा भयो। त्यो सन्धिको धारा 5 मा पनि के लेखेको छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्ने पाउने छैनन्। भनेपछि त काली त महाकाली त हाम्रो भयो नि। अब काली पारी मात्रै भारतको हो नि, होइन? यो प्रमाण सुगौली सन्धिको प्रमाण पनि छ। भारतले नेपाली भूमि आफ्नोमा पार्न यस्तो प्रपञ्च रचेको सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्। यसतर्फ नेपालले विशेष ध्यान दिन ढिलो गर्न नहुनेमा उनले जोड दिएका छन्। नदीलाई उसले मेट्न सकेन। हेर्नुहोस्, लिम्पियाधुराबाट निक्लेको नदीलाई मेट्न सकेन, सार्न सकेन, तर नाम परिवर्तन गर्यो। यसको मतलब चाहिँ उसले यो क्षेत्रलाई आफ्नै हो भनेर बनाउनको निमित्त यस्तो कृत्रिम चाहिँ प्रमाणहरू खडा गरिराखेको छ। यसमा नेपालले हामी तपाईँ सबैले समयमै अब्जेक्सन गर्नुपर्छ। के छ सन्धि सम्झौतामा? सुगौली सन्धिले पश्चिमतर्फ नेपाल र भारतको सिमाना छुट्याउँदा स्पष्ट रूपमा महाकाली पहाडीको क्षेत्र नेपालले छाड्ने उल्लेख गरेको छ। सन् 1816 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिको बुँदा नम्बर 5 मा काली नदी पश्चिमको भाग नेपालले छाड्ने उल्लेख छ। सन्धिले महाकाली नदीलाई सीमा नदी जस्तो देखाए पनि खासमा महाकाली नदी सिंगै नेपाल हो भन्ने स्पष्टै छ। त्यसपछि बिर्कम सम्बत 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री रावले महाकाली सन्धिमा हस्ताक्षर गर्दा तत्कालीन एमालेको नेतृत्व माधव कुमार नेपालले सम्हालेका थिए।
अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओली महाकाली सन्धिका बलिया समर्थक थिए। यही महाकाली सन्धिलाई बल पुर्याउन भारतले विभिन्न जालसाजी गर्दै आएको छ। पुराना नक्साहरू लुकाउने, नयाँ नक्सामा नेपालका नदीको नाम आफू खुसी फेरेर कालान्तरमा कालापानी क्षेत्र कब्जा गर्ने तयारीमा भारत छ। स्मरण रहोस्, नेपालको भूमि आफ्नो क्षेत्रमा पार्न भारतले कृत्य नक्सा मात्रै होइन, 60 वर्षदेखि कालापानीमा सैनिक पनि राखेको छ। अहिलेको नेपाल भारत सीमाको प्रमुख आधार त्यही सुगौली सन्धि हो। सुगौली सन्धिपछि नेपालले महाकाली पारीको भाग मात्रै छोडेको थियो, अर्थात् महाकाली नदीसँगै नेपालको थियो। सन्धि सम्झौता अनुसार महाकाली नदीभन्दा पश्चिम मात्रै भारत हुनुपर्नेमा भारतले महाकाली नदीको पूर्वतर्फको कालापानी क्षेत्र आफ्नो भएको दाबी गर्दै आएको छ। विज्ञहरूका अनुसार कालापानी क्षेत्रमा भारतले 460.28 वर्ग किलोमिटर भूभाग हडपेको छ। 2077 जेठ 7 मा नेपालले लिम्पियाधुरादेखिको कालापानी क्षेत्र सहितको चुच्चे नक्सा त जारी गरेको छ, तर अझै पनि नेपालले गुमेको भूभाग फिर्ता पाउन सकेको छैन। दर्शकहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई हाम्रो टिमका साथीहरूले पटक पटक सम्पर्क गर्यो। एकपटक उहाँ सम्पर्कमा पनि आउनुभयो, त्यति बेला उहाँले पछि बोल्छु भन्नुभयो, तर त्यसपछि उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन। देशको स्वाधीनता र सीमाको मामिलामा बोल्ने फुर्सद परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई भएन। अहिलेलाई यही बुझौँ, तर यति बेला भने यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले जोडेका छौँ नेकपा एमालेका नेता तथा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य डाक्टर भीम रावल। उहाँ हामीसँग भाइबर मार्फत प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यो महाकाली नदीको नाम नै फेरेर भारतले नयाँ नक्सा सार्वजनिक गरेको यो घटनाबाट भारतले के प्रमाणित गर्न खोजेको हो जस्तो लाग्छ? भारतीय शासकहरूले पटक पटक हाम्रो सिमाना मिच्ने, 10 गजामा संरचना बनाउने र त्यसपछि गएर हाम्रो लिपुले कालापानी लिम्पियाधुरा क्षेत्रमा अतिक्रमण गर्ने काम गर्दै आएका छन्। यस सम्बन्धमा हाम्रो देशमा आवाज उठेको छ, हामीले संसदमा आवाज उठाएका छौँ, तर सरकार सञ्चालन गर्नेहरूले त्यसलाई गम्भीरतापूर्वक कूटनीतिक स्तरमा वार्ता गरेर आफ्नो देशको स्वाधीनता, आफ्नो अखण्डता जोगाउनेतर्फ कुनै सार्थक पाइला चालेको देखिँदैन। हालसालै भारतले त्यो महाकाली नदीको नामै परिवर्तन गरेर लिपियाधुरा लिपुले कालापानी क्षेत्रमा सदाका लागि आफ्नो कब्जा जनाउने दुराशयबाट काम गर्यो भन्ने जुन समाचार माध्यममा कुराहरू आइरहेका छन्, यस सम्बन्धमा नेपाल सरकारले तत्काल जवाब दिनुपर्छ। नेपाली जनतालाई संसदमा जवाब दिनुपर्दछ। भारतसँग त्यस्तो गरेको हो भने तत्काल वार्ता गरी आफ्नो देशको स्वाधीनताको रक्षाको लागि पाइला चाल्न पर्छ। हुन त नेपालमा सरकारको बागडोर सम्हालेकाहरू, राजनीतिक दलको शीर्ष स्थानमा बसेकाहरू आफ्नो देशको भूमि अतिक्रमणमा पर्दा पनि त्यस सम्बन्धमा स्पष्ट नबोल्ने, जिब्रो चपाउने, देशभित्र निर्वाचनको बेला ठुला ठुला कुरा गर्ने, तर सरकारमा पुगिसकेपछि उल्टै ती देशहरूको अगाडि लम्पसार पर्ने जस्ता चरित्रहरू देखाइरहेका छन्। यहाँ हामीले देख्दै आएका छौँ। तर भर्खरै प्रधानमन्त्रीले के भन्नुभएको थियो, शेरबहादुर देउवाले भने एउटा कार्यक्रममा, म त देशको प्रधानमन्त्री हुँ, म राष्ट्रिय हित विपरीत काम गरौँला त भनेर भन्नुभएको थियो। अब उहाँ देश हित विपरीत काम गर्नुहुन्छ कि देशको पक्षमा काम गर्नुहुन्छ भन्ने कुरा यो लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा भारतले जसरी नदीको नामै परिवर्तन गरेर त्यहाँ सदाका लागि नियन्त्रण गर्ने दुराशय व्यक्त गरेको छ, तत्सम्बन्धमा उहाँ कुनै प्रतिक्रिया दिनुहुन्छ कि हुनुहुन्न, उहाँको परराष्ट्र मन्त्री बोल्नुहुन्छ कि हुन्न, भारतीय राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयले कुरा गर्ने आँट गर्छ कि गर्दैन, उहाँले भारतसँग प्रत्यक्ष रूपमा यस कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो उहाँको परीक्षा हुनेछ। साथसाथै नेकपा एमालेका अध्यक्ष, नेकपा माओवादीका अध्यक्ष, एकीकृत समाजवादीका अध्यक्ष लगायत यी राजनीतिक दलका नेताहरूले देशको अखण्डतामाथि यसरी आघात पर्दा के बोल्नुहुन्छ उहाँहरू? उहाँहरू साँच्चीकै यो राजनीतिक दल भनेको सर्वप्रथम नेपाल र नेपाली जनताको रक्षाको लागि खुलेको भन्ने कुरालाई जनताका अगाडि प्रदर्शन गर्नुहुन्छ कि वा यी केवल सत्ताका खेलहरू हुन्, पदका खेलहरू हुन् भन्ने कुरा जो मात्रै हो भन्ने जुन नेपाली कतिपय जनताको मनमा आशंका छ, त्यो गर्नुहुन्छ, त्यो हामीले हेर्नुपर्छ। डाक्टर तपाईँले भनेकै जस्तो विशेष गरी भारतले चाहिँ नक्सा जारी गर्ने, नेपालको भूमिलाई आफ्नो कब्जामा पारिरहने, तर नेपालको सरकार चाहिँ केही पनि नबोल्ने, सरकारवाला निकाय चाहिँ कोही पनि नबोल्ने, तपाईँले भनेको जस्तै यस्तो किन भइरहेको छ? यो प्रमुख रूपमा कतिपय नेताहरूमा र खास गरी यो प्रधानमन्त्री हुने व्यक्तिहरूमा के पर्ने देखिएको छ गलत भने, कुनै शक्ति राष्ट्रलाई खुसी नपारी, त्यसको अगाडि अलिकति नझुकी,
पदमा टिक्न सकिँदैन कि आफ्नो स्वार्थ पुरा हुँदैन कि भन्ने अत्यन्त गलत जनता र राष्ट्र हित विरोधी भावना देखिन्छ। यो बोल्न नसक्नुको प्रमुख कारण त्यही हो। नभए संसारको कुनै पनि सार्वभौम स्वतन्त्र देशका प्रधानमन्त्री सम्बन्धित मन्त्रीहरूले आफ्नो देशको भूमि मिचिँदा आफ्नो हितमा आघात पर्दा उनीहरू स्पष्ट शब्दमा बोल्छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ताले आफ्ना राय व्यक्त गर्छन्। यसको नेपालमा त्यसो हुन नसक्नुको कारण यो चरम सत्ता स्वार्थ र देशभित्रका जनताको अगाडि धाक लगाउने, बाहिरको शक्तिको अगाडि झुक्ने, यो गलत प्रवृत्ति नै यसको कारण हो जस्तो मलाई लाग्छ। हजुर, अब यो विशेष गरी कालापानी क्षेत्रमा पनि भारतले सडक बनाउँदा नेपाल सरकार नबोल्ने होइन, त्यसै गरी तुइन चुडिएर नेपालीलाई नदीमा खसाल्दा पनि सरकार चाहिँ बोल्नै नपरे जस्तो हुन्थ्यो भनेर भन्ने, जनदबाव बढेपछि मात्रै बोल्ने, यो शैलीले चाहिँ गुमेको भूमि चाहिँ फिर्ता होला त? नेपालले भूमि फिर्ता पाउला? हामीले नेपालको संविधान निर्माण गर्दा सबै असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने र समानताको आधारमा नयाँ सन्धि गर्ने भन्ने कुरा हामीले लेख्यौँ। हजुर, आज संविधानमा त्यो लेखेको कुराप्रति कुनै मतलब छैन सरकार सञ्चालन गर्नेहरू। उल्टै अमेरिकासँगको जुन एमसिसी छ त्यो एमसिसीसँगको सम्झौतालाई राहत दिन कसरी अनुमोदन गर्ने भन्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाजी लगायत केही मानिसहरू लागि परेका छन् र त्यसका राष्ट्रघाती प्रावधानहरूको चर्चा गर्यो भने कहाँ छ त्यो भनेर सरासर नेपाली जनताको अगाडि झुटा बोलिरहेका छन्। त्यस कारणले गर्दा यो जुन तपाईँले तुइन प्रकरणदेखि लिएर जुन हाम्रो दार्चुला जिल्ला स्थित कालापानी लिपुलेक लिम्पिया धुरामाथि भारतीय अतिक्रमण छ, यसको बारेमा मुख खोल्न नसक्नुको कारण, भारतसँग कूटनीतिक वार्ता गर्न नसक्नुको कारण यो चरम सत्ता स्वार्थ र ठुला शक्ति राष्ट्रहरूको अगाडि स्पष्ट शब्दमा बोल्यो भने कतै आफ्नो पद पो गइहाल्छ कि भोलि आफ्नो स्वार्थ पूर्ति हुँदैन कि भन्ने गलत भावनाले ग्रसित भएका सरकार चलाउनेहरू र नीति निर्माणको बागडोर हातमा लिएकाहरूको मनोग्रन्थि नै आजको यो दुर्दशाको कारण हो। त्यसैले देशभक्त नेपालीहरूले यस विषयमा सशक्त आवाज उठाउनु पर्दछ र सरकारका प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सरकार चलाउनेहरू र राजनीतिक दलका प्रमुखहरूतर्फलाई यस दिशातर्फ सोच्न जनमत सिर्जना गर्नुपर्छ। डाक्टर साहब, जस्तो अब सुगौली सन्धि अनुसार पनि नेपालले काली पारेको चाहिँ भूभाग मात्रै छाडेको देखिन्छ होइन। विशेष गरी महाकाली सन्धि जुन छ, महाकाली सन्धिको कुरा गर्ने हो भने महाकाली नदीलाई सीमा नदी बनाएर राष्ट्रघात गरियो। यसमा एमाले, काङ्ग्रेस, राप्रपा सबैको भूमिका रह्यो भन्नेहरू पनि छन्। के भन्नुहुन्छ? महाकाली सन्धिमा अवश्य पनि त्रुटि भयो। हजुर, एउटा त के छ भने कुनै पनि योजनाको विस्तृत परियोजना प्रतिवेदन नबनी त्यसमा सम्झौता कसरी हुन्छ? हामीले त्यति बेला कुरा उठाएका थियौँ, तर त्यति बेला के भन्यो भने अहिलेका शेरबहादुर देउवाजी नै हुनुहुन्थ्यो प्रधानमन्त्री। त्यति बेला के भन्यो भने यो त 6 महिनामा बन्छ। कयौँ प्राविधिकहरूले त्यति बेला शङ्का व्यक्त गरेका थिए, तर आजसम्म त्यसको विस्तृत परियोजना प्रतिवेदन बनेन। 10 वर्षमा त्यो सन्धिको पुनरावलोकन गर्ने भनेको अहिलेसम्म भएन। तर शेरबहादुरजी केही पनि बोल्नुहुन्न अनि उहाँ उल्टै आज एमसिसी जस्तो नेपाललाई उपनिवेशकरणको बाटोमा लैजाने अर्को सन्धि गर्न उहाँ उद्धत हुनुहुन्छ। यो देख्दा हाम्रो मातृभूमिले कस्ता नेताहरू पाएछ भनेर साह्रै चित्त दुखाएकी होलिन् जस्तो मलाई लाग्छ। हजुर, अब अन्तिममा के गर्नु पर्यो त डाक्टर साहब? तपाईँलाई के लाग्छ नेपालले आफ्नो भूमि फिर्ता ल्याउन र भारतको यस्तो ज्यादती रोक्नका लागि चाहिँ कसरी पहल गर्नुपर्छ जस्तो लाग्छ? हाम्रा राजनीतिक दलका शीर्ष तहमा बस्नेहरू र सरकार सञ्चालन गर्ने प्रमुख व्यक्तिले यस्तो खालको चरित्र देखाइरहेको हुनाले देशभक्त नेपालीहरूले देशव्यापी रूपमा सशक्त रूपमा आवाज उठाउनुपर्छ। जसरी योभन्दा अगाडि नक्सा प्रकाशित गर्नु पर्यो, भारतले हाम्रो भूमिलाई समावेश गरेर राजनीतिक नक्सा प्रकाशित गरिसकेपछि हाम्रो नक्सा प्रकाशित गर्नु पर्यो भनेर हामीले संसदका समितिमा आवाज उठायौँ। यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूले व्यापक रूपमा आवाज उठाउनुभयो, विभिन्न सङ्घ संस्था जनस्तरबाट आवाज उठ्यो, तब मात्रै अनि आफ्नो देशको नक्सामा आफ्नो भूमिलाई समावेश गरेर राख्न सरकार तयार भयो। त्यस्तै तरिकाले सशक्त आवाज उठाएर वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको मन्त्री परिषद र यो सरकारका नेतृत्वलाई समेत घचघच्याउनु पर्छ। अन्यथा अहिलेको नेतृत्व सरकारका प्रमुखहरूले राष्ट्रको यस्तो अखण्डताप्रति संवेदनशील भएर कुनै गम्भीर रूपमा काम गरिहाल्नु होला
भनेर आशा गर्ने ठाउँ एकदमै कमजोर छ। हस् डाक्टर रावल, यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ डाक्टर भीम रावलसँग, जससँग हामीले विविध विषयमा कुराकानी गरेका छौँ र विशेष गरी महाकाली नदीको नाम नै फेरेर भारतले नयाँ नक्सा सार्वजनिक गरेको छ। यो घटनाबाट भारतले चाहिँ के प्रमाणित गर्न खोजेको हो त भन्ने किसिमको प्रश्न यति बेला उब्जिएको छ र यही विषयमा हामी केन्द्रित रहेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। भारतको ज्यादती नेपालमाथि निरन्तर बढिरहेको छ, तर बोल्नुपर्ने व्यक्तिहरू, बोल्नुपर्ने निकायहरू बोल्दैनन्। डाक्टर रावलले भने जस्तै आफ्नो पद गुम्छ कि र आफू कहीँ कतै असुरक्षित हुन्छ कि आफूलाई केही प्रभाव पर्छ कि भन्ने उद्देश्यले यहाँ धेरैले नेपालमाथिको ज्यादती हुँदै पनि भूमि कब्जा गरिरहँदा पनि बोलेको स्थिति छैन र बोल्न जरुरी छ। यसबारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ र यही विषयमा हामीले परराष्ट्र मन्त्रालयको धारणा समेत लिन खोजेका थियौँ, तर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हाम्रो सम्पर्कमा आउनु भएको छैन। यो विषयलाई यही बिट मार्दै र फेरि पनि निरन्तर रूपमा आफ्नो भूमि फिर्ता ल्याउनका लागि हामी निरन्तर रूपमा यी विषयहरूलाई उजागर गरिरहनेछौँ, सरकारवालालाई घचघचाइरहनेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको यति बेला ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल भारत छुट्याउने सीमा स्तम्भ कति त त्यसै हराएका छन्। हराएका ढलेका स्तम्भहरू साविककै स्थानमा राख्ने, सीमा चुस्त राख्ने काम नेपाल भारत दुवैको काम हो। भारतले त नेपालतर्फको सीमामा कहिले किचोलो गर्छ, कहिले स्तम्भ नेपालतिर सार्दै ल्याउँछ। झापाको गौरीगञ्जसँग जोडिएको नेपाल भारत सीमामा छुट्याउने एउटा स्तम्भ त यति बेला भारतीय नागरिकका लागि कपडा धुने स्थान बनेको छ। प्रस्तुत छ झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो विशेष रिपोर्ट। यो दृश्य नेपाल भारत छुट्याउने सीमा स्तम्भको हो। झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 मा पर्ने यो सीमा स्तम्भ ढलेको 2 वर्ष भयो। बारसुदी गाउँको गौरिया खोला क्षेत्रमा पर्ने 149 को 24 नम्बरको यो ढलेको स्तम्भ उठाउने प्रयासै नभएको स्थानीयहरू बताउँछन्। त्यसैले यो ढलेको सीमा स्तम्भ अरू कोही नभएर भारतीय नागरिकहरूको लागि लुगा धुने ठाउँ बनेको छ। यो सीमा स्तम्भ 2076 सालको बर्खायामा गौरिया खोलाको बाढीले ढलेको थियो। सीमा स्तम्भ त्यसयताका वर्षमा झन पुरिँदै गएको छ। पानीको सतहमाथि सीमा स्तम्भको अलिकति मात्र भाग देखिन्छ। त्यसमाथि बसेर भारतीय नागरिकले लुगा धुने काम गर्दै आएका छन्। यो स्थानको नजिक नेपालतिर मुसहरहरूको बाहुल्यता रहेको बारसुदी गाउँ छ भने भारततिर किसानगञ्ज जिल्लाको फनियाबाद छ। 1 किलोमिटर उत्तरमा नेपाल र भारत दुवैतर्फका सुरक्षा पोस्ट छन्। निरीक्षण भयो तर उठेनन् सीमा स्तम्भ। बाढीले सीमा स्तम्भ ढलेका बेला नै दुवै देशका प्रशासनलाई सीमामा रहेका नेपाली नागरिकले जानकारी पनि गराए। स्तम्भ ढलेको जानकारी पाएपछि दुवै देशका सीमा सुरक्षामा खटिएका कर्मचारीहरू निरीक्षणमा आए, तर स्तम्भ अद्यावधि गर्ने काम अघि बढेन। आएको थियो, आफ्नो नेपालको पनि आएको थियो, त्यो पनि हाम्रो प्लेयर यहाँ लडिसकेका छन्। वहाँबाट चौकीबाट आयो, व्यवस्था गरेन, उठाएन, उसको भागी को हुन्छ? नेपाल तथा भारत बीचको सीमा खुला र सहज छ। दुवै देशका बासिन्दाको आवत जावत निर्बाध चल्ने गरेको छ। किनमेलका लागि नेपालीहरू भारततिर जाने गरेका छन्, तर भारतीय नागरिकहरूले भने सीमा स्तम्भमा बसेर निर्बाध लुगा धुने काम गरिरहेका छन्। छिमेकीको नाताले हामीलाई पनि पारीको काम गर्न जानै पर्यो, उहाँहरू पनि आउनै पर्यो। कहाँ छन् सरकारवाला निकाय? सरकारी तथ्याङ्क अनुसार झापामा मात्रै 988 सीमा स्तम्भ छन्। तीमध्ये 60 वटा विभिन्न कारणले ढलेका छन्। 200 भन्दा बढी मर्मत गर्नुपर्ने अवस्थामा रहेका छन्। सीमा स्तम्भ ढल्दा वा हराउँदा सर्वे गर्ने बेग्लै सरकारी निकाय पनि छ, तर भारतीय नागरिकले सीमा स्तम्भमा लुगा धोएको ठुलो हेर्दा पनि सरकारी निकायले कुनै ठोस कदम चाल्न सकेका छैनन्। ढलेका सीमा स्तम्भ मर्मत हुनु त कता हो कता, उल्टै सीमा स्तम्भ भारतीय नागरिकका लागि लुगा धुने ठाउँ बन्दा नेपालको सीमा सुरक्षा लगायतका सरकारवाला निकाय कति गैर जिम्मेवार छन् भन्ने प्रश्न हुन्छ। दर्शक महानुभावहरू, अत्यन्त संवेदनशील विषय हो र यही विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ झापाका सहायक प्रमुख जिल्ला अधिकारी चोमेन्द्र न्यौपाने। न्यौपाने सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। तर तपाईँको साउन्ड एकदमै सानो सुनिएको छ।
हजुर सुन्ने प्रयास गरिदिनु होला। विशेष गरी यो गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 मा पर्ने जो सीमा स्तम्भ छ 2 वर्षदेखि ढलेको ढलै छ, त्यसमाथि त्यही ढलेको सीमा स्तम्भमा चाहिँ भारतीय नागरिकहरू मजाले बसेर लुगा धुन्छन् सर। यो विषय यहाँलाई जानकारी छ कि छैन, के भन्नुहुन्छ? होइन, यो जानकारीमा छ। हजुर, अब यस्तो छ, सीमा स्तम्भमा चाहिँ व्यक्तिहरूले नजिकका जो व्यक्ति छन् त्यो व्यक्तिले आएर धोए होला। हजुर, त्यो विषयलाई तपाईँहरूको न्युज च्यानलबाट अथवा कुनै चाहिँ यो मिडियाबाट हामीले थाहा पाएपछि पनि र स्थानीयवासीहरूको पनि सूचनाको आधारमा चाहिँ हामीले त्यसलाई भोलि नै केही दिनमा हामीले त्यसलाई घेराबन्दी गर्ने र त्यो सीमा स्तम्भको वरिपरि चाहिँ त्यसलाई नष्ट हुन नदिने, आवत आवतका विषयहरूलाई नियन्त्रण गर्ने लगायतका विषयहरू गर्नको लागि चाहिँ हामीले यो दुवै पक्षको भनेको इन्डिया र भारत के अरे इन्डिया र नेपालको व्यक्ति के अरे यता सुरक्षा अधिकारीहरू मिलेर चाहिँ 15-15 मिटरको डिस्टेन्स कायम गरेर त्यसलाई फेन्सिङ गर्ने कार्यक्रम चाहिँ राखेका छौँ। सम्भवतः भोलि नै त्यो चाहिँ हामी गरिसक्छौँ। सर ठिक छ, जब मिडियामा आउँछ, जब समाचारमा आउँछ, त्यस पछाडि मात्रै यहाँहरूको ध्यान आकर्षण हुनुको कारण चाहिँ के हो सर? हाम्रो सीमामा सुरक्षा संयन्त्र चाहिँ छ चाहिँ कस्तो सर? होइन, यो सीमा संयन्त्र छ, त्यसमा तपाईँलाई म स्पष्ट गर्न चाहन्छु। हाम्रो नेपाल भारतको सीमामा चाहिँ हामीले झापामा 142.2 किलोमिटर छ। अघि तपाईँको न्युजमा पनि आएको देखियो 988 वटा पिलर छन्, होइन? अब ती पिलरहरूमध्ये चाहिँ गत अब यो खोलाको उसमा किनारमा छ नि, तपाईँहरूलाई पनि थाहा छ नि, होइन? यो खोलाको किनारमा छ, खोलाले आफ्नो बहाव परिवर्तन गर्दै गर्दाखेरि ती पिलरहरूलाई कहिलेकाहीँ लडाइदिने गर्छ। त्यसमध्ये चाहिँ विगतमा 17 वटा भन्दा बढी पिलरहरू 19 वटा जति पिलर लडेका रहन्, होइन? यस वर्ष चाहिँ जम्मा 12 वटा पिलरहरू ढलाइको भन्ने सुन्नमा आइयो, होइन? भनेको हाम्रो रिपोर्टिङ चाहिँ त्यो भएको छ। त्यस कारणले गर्दाखेरि त्यो पिलरहरूलाई निर्माण गर्ने सन्दर्भमा जोर बिजोर प्रणाली हाम्रो बाइलेटरल एग्रिमेन्ट अनुसार चाहिँ पिलरको चाहिँ यो मर्मत सम्मानको लागि चाहिँ बाइलेटरल एग्रिमेन्ट अनुसार भारत र नेपालले के अरे जोर बिजोर प्रणाली अनुसारले पिलर निर्माण गर्ने भन्ने छ, हाम्रो बिजोरमा परेको छ, होइन? त्यसलाई हामीले पिलर पनि अहिलेसम्म मर्मत सम्मान नगरेको भएको छ, त्यो पिलरहरू पनि रहने अवस्थाहरू हुँदैन, तर हामीले पिलरहरू सम्मान गर्दै आएका छौँ, होइन? अब यो कोभिडको कारणले गर्दाखेरि केही अवधि यो बिचमा हामी जोइन्टली बैठकहरू चाहिँ अलिकति जुन घनीभूत रूपमा बसिरहेका थियौँ त्यसलाई अलिकति घटाउनु परेको हुँदा पिलर मर्मतको काम चाहिँ अलिकति कम भएको जस्तो देखिएको छ। तर पनि हामीले अब अघि तपाईँको रिपोर्टिङमा आए जति धेरै त होइन, 60 वटा जति नयाँ चाहिँ पिलरहरू निर्माण गर्नुपर्ने अवस्थाहरू रहेको देखिन्छ, होइन? अब यसलाई हामीले जोइन्टली बसेर तपाईँले अघि भन्नुभएको एरियामा चाहिँ भोलि नै हामीले 15-15 मिटरको डिस्टेन्स कायम गरेर चाहिँ दुईटै टोली बसेर नेपाल र भारतको सीमाका सुरक्षा अधिकारीहरू बसेर यो फेन्सिङको कामहरू गरिदिने र त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा लिएर गएको छौँ। अब यो मैले अघि तपाईँलाई भनेको 60 वटा पिलरहरूको चाहिँ नयाँ निर्माण गर्ने अथवा चाहिँ यसलाई मर्मत सम्मान गर्ने सन्दर्भमा चाहिँ दुईटै पक्षको चासो अगाडि बढेको छ। यो कोभिडको कारणले सर जब सीमा स्तम्भ ढल्यो त्यति बेला स्थानीयले जानकारी गराएपछि दुवै देशका सीमा सुरक्षामा खटिएका कर्मचारीहरूले निरीक्षण पनि गरे, तर सीमा स्तम्भ अध्यावधिक गर्ने काम अघि बढेन। किन होला? तपाईँहरूले भन्नुभएको छ, तपाईँले भर्खरै पनि भन्नुभयो कोभिडको कारण पनि जोडियो भनेर। सर कोभिडको बहाना त ठेकेदारहरूलाई बनाउन दिनु होला। देशमा निर्माण व्यवसायहरू जो छन् उहाँहरूले ठेकेदारको बहाना बनाउँछन् सर, तर यो यस्तो संवेदनशील विषयमा कोरोनाको बहाना बनाएर व्यवस्था गर्न मिल्छ भने? सर धन्यवाद, तपाईँले एकदमै यो हाम्रो चाहिँ राष्ट्रिय महत्त्वको विषयहरूलाई उजागर गरिदिनको लागि जुन इस्यु उठाउनु भएको छ त्यो सम्बन्धमा मैले यहाँ नेपाल सरकारको कति गम्भीरता छ यो विषय भन्ने सन्दर्भमा तपाईँ स्पष्ट गर्न चाहन्छु। हाम्रो योभन्दा अगाडि अघिल्लो सालसम्म हाम्रो 8 वटा मात्रै बिओपी थियो, बोर्डर आउटपोस्टहरू। सशस्त्रले अहिले ती विषयहरूलाई म्यानेज गरिरहेको छ, नेपाल होइन सशस्त्र प्रहरीले गरिरहेको छ। त्यसमा चाहिँ पहिले 8 वटा मात्रै थियो, 10 वटा थप गरेर हामीले 18 वटा बनाएका छौँ अहिले, होइन? यो बिओपीहरू त्यो अन्तर्गत चाहिँ उहाँहरूले म्यानेज गरिरहेको गर्नु भएको छ। अहिले यसलाई चाहिँ अहिले उहाँहरूले चाहिँ 144.2 किलोमिटर चाहिँ यो जम्मा पहिले 8 वटाले म्यानेज गरिरहेकोमा अहिले 18 वटा बिओपीहरूले चाहिँ यसलाई म्यानेज गरिरहेको भएको छ। यसमा चाहिँ 988 वटा पिलरलाई उहाँहरूले हेर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसमा अब हाम्रो नेपालको तर्फबाट मात्रै चासो लिएर पनि हुँदैन,
त्यसमा दुवैतर्फको चासो लिनुपर्ने अनिवार्यता हुन्छ। त्यसमा पनि हाम्रो चाहिँ अहिले यहाँ कुनै त्यो भनौँ न सीमाको त्यस्तो धेरै विवाद परेको अवस्थाहरू पनि छैन र सीमाको विवाद परेन भनेर पनि हामीले नहेर्ने भन्ने कुरा हुँदैन। यी कुन कुन पिलरहरू चाहिँ अब नयाँ मर्मत गर्नुपर्ने छ अथवा सम्हार गर्नुपर्ने छ त्यसलाई के गरेर मिलाउन सकिन्छ भन्ने सन्दर्भमा उहाँहरू एकदमै तल्लीन भएर लाग्नु भएको छ। हाम्रो यहाँबाट जिल्ला प्रशासन कार्यालयबाट सिडो साहबले लगायत हाम्रो यहाँ सुरक्षा निकायको टिमहरू घनीभूत रूपमा बेला बेला निरीक्षणमा पनि जाने र त्यसलाई चाहिँ यो नयाँ निर्माण गर्नुपर्ने र यो मर्मत गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले गरिरहेका छौँ, यो अध्यावधि गरिरहेका छौँ। सर तपाईँले भन्नुभयो हामी संवेदनशील छौँ, ठिक छ, तपाईँले काम हामी नेपाल सरकार कति गम्भीर छ भन्ने विषयमा तपाईँले जानकारी गराउनु भयो। तर यसरी ढलेका सीमा स्तम्भहरू चाहिँ मर्मत नहुनु, उड्दै नउठ्नु, उल्टै सीमा स्तम्भमा भारतीय नागरिकका लागि कपडा धुने मजाको एउटा स्थान बन्नुले नेपालको सीमा सुरक्षा लगायत सरकारवाला निकाय राज्यले कति चाहिँ संवेदनशील रूपमा यो विषयलाई लिइरहेको छ भन्ने त प्रश्न हुन्छ सर। कतिपयले यसलाई गैर जिम्मेवार पनि भनेका छन्। यो दृश्यले त यही बोलेको छ। हजुर, यो एउटा एफएसटी भन्ने छ होइन, हजुर, फिल्ड सर्वे टिम भन्छ त्यसको फुल फर्म होइन, एफएसटी भन्ने। यो चाहिँ हामीले बेला बेलामा यसको चाहिँ मिटिङ बस्ने नापी विभागको प्रमुख हुनुहुन्छ यसमा, उताको पनि उहाँको समकक्षले यसमा चाहिँ काउन्टर पार्ट हुनुहुन्छ नापी विभागको। उहाँहरू लगायतको टिमले यो सीमाको सन्दर्भमा निरीक्षण गर्छ, अनुगमन गर्छ होइन। त्यसलाई प्रत्येक वर्ष चाहिँ उहाँहरूले रिपोर्ट दिनुहुन्छ। त्यो अवस्थाको आधारमा दुई देशकै सुरक्षा अधिकारीहरू पनि त्यो रिपोर्टलाई लिएर त्यो चाहिँ सुरक्षा अधिकारीहरूको बिचमा एकअर्कामा यो के छ त अवस्था सुरक्षाको यो बोर्डरको सन्दर्भमा भनेर चाहिँ हामीले पिलरहरूको सन्दर्भमा भनेर हामीले जिज्ञासा राख्छौँ र त्यस सन्दर्भमा चाहिँ थप प्रक्रियाहरू केही गर्नुपर्ने कामहरूको सन्दर्भमा अगाडि बढाउँछौँ। सर तत्काल तपाईँहरूले चाहिँ के गर्नुहुन्छ यो भनिदिनुहोस्। अब तत्काल ठिक छ, ठिक छ, तत्काल अब तपाईँहरूले के गर्नुहुन्छ? यो जुन किसिमको परिस्थिति सीमा क्षेत्रमा देखियो तत्काल के गर्नुहुन्छ? एकदम राम्रो क्वेसन सोध्नु हो। यो हामी सम्पूर्ण चाहिँ नेपाली राष्ट्रभक्तहरू, हामी नेपाली जनताहरूको लागि एकदम महत्त्वपूर्ण क्वेसन हो यो। चाहिँ हामी तपाईँले जुन भन्नुभयो यो सुरक्षित के अरे बोर्डरहरूको जुन पिलरहरू चाहिँ मर्मत सम्हार गर्नुपर्ने अवस्था छ, यो सन्दर्भमा अब छिट्टै नै निकट भविष्यमा नै हामी मिटिङ गरेर अगाडि बढाउँछौँ। अहिले जुन तपाईँहरूले चाहिँ यो लुगा धुँदै गरेको भन्ने कुरा गर्नुभएको छ, यो भनेको अल्टामारी चाहिँ यो के अरे चेकपोस्ट हामीले त्यहाँ स्थापना गर्न लागेका छौँ। त्यहाँ हामी अब छिट्टै नै बिओपी स्थापना गर्छौँ होइन। त्यहाँबाट चाहिँ नेपालको भन्दा चाहिँ इन्डियाका बासिन्दाहरू नजिक रहेको अवस्था भन्ने हामीले जानकारीमा हुनु आएको छ होइन। त्यहाँ हामीले चेकपोस्ट पनि छिटै स्थापना गर्छौँ। हामीले के गर्छौँ भन्ने सन्दर्भमा एउटा त्यो कुरा भयो। अर्को चाहिँ हामीले 15-15 मिटरको डिस्टेन्स राखेर दुईटै टोलीको जोइन्ट मिटिङ बसेर चाहिँ अब भोलि नै हामीले फेन्सिङको काम पनि अगाडि बढाउँछौँ। त्यसलाई चाहिँ हामीले आवश्यक चाहिँ सुरक्षाका उपायहरू अप्नाएर हामी हाम्रो चाहिँ सीमा नियन्त्रणको उपायहरू अप्नाएर जोइन्ट फेरि हामी दुईटै पक्षको भारत र नेपाल पक्षका चाहिँ दुईटै समकक्षहरू बसेर चाहिँ यसलाई अगाडि बढाउने प्रक्रियामा हामी हुन्छौँ सुरक्षा निकायका अधिकारीहरू बसेर। हस्, समय र जानकारीका लागि धन्यवाद सर। थ्याङ्क यू। दर्शक महानुभावहरू, यसरी राष्ट्रिय स्वाधीनतासँग जोडिएको यो विषय विशेष गरी दुवै देशका सरकारवाला निकायहरूको पहलमा यी विषयहरूको समाधान हुनुपर्ने थियो, तर भएन। उल्टै सीमा स्तम्भमा भारतीय नागरिक मजाले लुगा धोइरहेका छन्। यो दृश्य आफैमा सामान्य दृश्य होइन, निकै नै असामान्य दृश्य हो र राष्ट्रिय स्वाधीनतासँग जोडिएको दृश्य हो। त्यसकारण यी विषयहरूमा सरकार संवेदनशील बन्न जरुरी छ। त्यसकारण पनि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गरायौँ ताकि यी ढलेका सीमाहरू उठुन् र ढलेका सीमाहरूमा सीमा स्तम्भमा विशेष गरी यस किसिमको दृश्यहरू देख्न नपरोस्। दर्शक महानुभावहरू, यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ र स्थानीय प्रशासनले जुन किसिमको प्रतिबद्धता भर्खरै व्यक्त गरेको छ, यो प्रतिबद्धतामा कतिको स्थानीय प्रशासन दत्तचित्त भएर अघि बढ्यो, यस विषय हाम्रो फलोअपको विषय रहनेछ भन्दै कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्। यति बेला पालो भएको छ ब्रेकको। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजन।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा अब आजको अर्को विषय, सहकारीमा जनताले राखेको निक्षेप हिनामिनाको आरोपमा ठुला ठुला साहुहरूको जेलको बास भएका घटना कति छन् कति। सिभिल सहकारीको प्रकरणले त यसपटक व्यापक चर्चा पनि पायो। केही सहकारी यस्ता पनि छन् जसले ससानो पुँजी सङ्कलन गरेर धेरैलाई व्यवसायी बनाएका छन्। राम्रा र नराम्रा सहकारी जति पनि छन्। अहिले अर्को एक सहकारीको प्रसङ्ग पनि आएको छ। यो सहकारीमाथि ऋणीको आरोप छ। मलाई सहकारीले नियम विपरीत ऋण दियो। सहकारीका सञ्चालक भन्छन् जनताको निक्षेप ऋणको रूपमा दिएको हो। हामीले फिर्ता मागेको रकम पनि जनताकै निक्षेप हो। लिएको ऋण फिर्ता गर्नै पर्छ। यो प्रसङ्ग हो काठमाडौँको बल्खुमा रहेको ग्रिन भ्याली सहकारीको। यो सहकारीको पुरा मामिलाबारे टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको विशेष रिपोर्ट हेर्नुहोस्। सहकारीले घरधनीलाई भ्याउनै नदिई घर लिलाम गर्न खोजेको भन्दै पीडितले हाम्रो कार्यालयमा आएर गुनासो गरेपछि हामीले यसको फ्याक्ट चेक गर्ने प्रयास गर्यौं। प्रकाश खत्री नामका यी व्यक्तिलाई ग्रिन भ्याली बचत तथा ऋण सहकारी संस्थाले 2076 जेठ 15 गते 60 लाख रुपियाँ ऋण दिएको छ। सहकारीले ललितपुर तिखे देवलमा अवस्थित 3 आनाको 3 तले घर धितो राखेर ऋण प्रवाह गरेको हो। तर उक्त ऋण आफूले नलिएको भन्दै घरधनी खत्रीले सहकारीले आफूलाई फस्ताएको बताउँदै आएका छन्। आफूलाई झुक्क्याएर सहकारीले घर खाने नियतले फस्ताएको पीडितको आरोप छ। आफ्नो दाइलाई नजानिदो तरिकाले फस्ताइएको उनका भाइ बताउँछन्। सहकारीले ओडाको सिफारिस नलिएको, नियम विपरीत ब्याज लिएको, नक्कली कागजात तयार पारेको र मालपोतमा दृष्टिबन्धकको कागजात फेरेको पीडित पक्षको दाबी छ। अनि मलाई थाहा थिएन उनीहरूको प्लानिङ यस्तो छ भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन सर, होइन। अब फाइनेन्स पनि अब यसमा उयो छ भने मलाई थाहा पनि छैन। अब फाइनेन्स सरहरूले पनि सिधै भन्नुभयो साँच्चै हो, होइन, केही अप्ठ्यारो पर्दैन तपाईँलाई, होइन, तपाईँ उयो। अनि मैले भने ब्याङ्कमा त तपाईँको ऋणमा त यत्रो कागजमा साइन गर्नु पर्दैन। अनि कागज पत्र त धेरै देखेँ मैले, होइन। अनि म त पढ्न आउँदैन। अनि उनीहरूले पढेर सुनाएँ क्या तपाईँको। अनि उनीहरूले पढेको भरमा मैले तपाईँको 2-3 ठाउँमा ल्याप्चे हानिदिएँ सर, है। ल्याप्चे हानेपछि तपाईँको मलाई केही पनि थाहा छैन सर। हामीलाई केही थाहा छैन। उसको अब घर अब बेच्न अगाडि त हाम्रो उयो चाहिन्छ नि त, होइन। जे भयो नि साक्षी बस्नलाई हाम्रो नभए नि बुढीको बच्चाको त साइन चाहियो नि त। उनीहरूलाई नराखिकन गरिसकेको छ। हामीलाई त झन् केही थाहा छैन हाम्रो परिवारमा। पछि अब यताउता कुरा बुझ्दाखेरि अब फ्रड गरेर रहेछ भन्ने भयो। अब त्यसपछि हामी सहकारीमा गएर यो विषयको वास्तविकता खोतल्ने प्रयास गर्यौं। सहकारीले सबै प्रक्रिया पूरा गरेर ऋण प्रवाह गरेको बताएको छ। ऋण दिने बेला सहकारीले प्रकाशलाई सोधेको थियो यो ऋण लिएर के गर्नुहुन्छ। प्रकाशले सहकारीबाट लिलाम सहकारीको 2 ट्रक चलाउने र बाँकी पैसाले घर मर्मत गरेर भाडामा लगाउने र ऋण दिने बताएका थिए। सहकारीले बदमासी गरेको आरोप भनेको अहिलेको कुरा गर्दा फर्स्टमा चाहिँ उसको घरमा कुनै पनि फ्यामिलीलाई जानकारी नदिनु, उसको अंशमता श्रीमती छोराछोरी कसैलाई पनि जानकारी नदिनु, वडाबाट 4 किल्लाको सिफारिस पनि नलिनु, वडामा तपाईँको त्यो जुन लिलाम बिक्री गर्दाखेरि जुन सूचना दिनुपर्ने हुन्छ नि त्यो सूचना चाहिँ नदिनु। अनि यो अहिले चाहिँ तपाईँको मालपोतमा जुन दृष्टिबन्धकको कागज चाहिँ एकदम फरक तरिकाको, जुन मैले तपाईँलाई देखाएँ दृष्टिबन्धक चाहिँ, त्यो दृष्टिबन्धकको दुईटै कागज चाहिँ फरक फरक हुनु। पहिला दिएको दृष्टिबन्धकका 2077 साल 12 महिना 1 गते लगेको दृष्टिबन्धक कागज, 2078 साल 4 महिना 13 गते लगेको दृष्टिबन्धक कागज चाहिँ तपाईँको फरक छ। यसले हेर्दाखेरि पनि फरक छ त्यो कागज चाहिँ। त्यसपछि प्रकाशले भने बमोजिम 60 लाख रुपियाँ ऋण स्वीकृत भयो। धितो सुरक्षण भन्दै सहकारीमा मालपोतको डोर खचियो। प्रकाशको 3 आना जमिनमा बनेको 3 तले घर समेत धितो राखियो। सबैतिर नियम अनुसार उनले ल्याप्चे लगाएका कागजात सहकारीले देखायो। 21% ब्याजमा लिएको ऋण 1 वर्षमा तिरिसक्नुपर्ने भाका थियो, जस अनुसार महिनामा कम्तीमा पनि 6 लाख रुपियाँ किस्ता बुझाउनु पर्ने बाध्यता प्रकाशमाथि थियो। कुनै व्यवसायको अनुभव नभएका, कुनै काम धन्दा नगरेका प्रकाशले सहकारीलाई मासिक 6 लाख रुपियाँ बुझाउन सक्ने अवस्था थिएन। ऋण तिर्न सक्ने अवस्था नदेखि सहकारीले किन ऋण दियो भन्ने हाम्रो प्रश्नको जवाफमा सहकारीले अपत्यारीले जवाफ दिएको छ। विभिन्न कामहरू, गाडीको काम तथा उसको घर छ त्यहाँ जुन हामीले ठिटो राखेका छौँ, त्यो घर निर्माण गर्ने भनिकन हामीलाई पैसा लिन आएको हो र त्यसको घरको आय स्रोतबाट चाहिँ हामीलाई किस्ताहरू तिर्छौँ। म गाडीहरूको काम गर्छौँ, खाद्यान्नको काम गर्छौँ भनिकन हामीलाई ऋण लिन आएको। ऋण दिइसकेपछि सहकारीले तिर्न ताकेता गरिरहेको छ। प्रकाशले ऋण तिर्ने सङ्केत देखाएका छैनन्। ऋण नउठ्ने देखेपछि धितो लिलाम गरेर असुली गर्ने प्रक्रियामा सहकारी पुगेको छ।
3 पटक राष्ट्रिय पत्रिकामा लिलामीको सूचना पनि प्रकाशित भइसकेको छ। सहकारीले सबै प्रक्रिया पुर्याएर ऋण प्रवाह गरेको दाबी गरिरहँदा ज्याला मजदुरी गर्दै दैनिकी चलाइरहेका प्रकाशले 60 लाख रुपियाँ 1 वर्षमा तिरिसक्ने अवस्था देखिँदैन। त्यसमाथि कुनै व्यवसायमा संलग्न नभएका व्यक्तिले यो ऋण तिर्न सक्ने अवस्था नभएको, अनपढ व्यक्ति र घरका अन्य सदस्यको उपस्थिति बिना नै 60 लाख रुपियाँ ऋण प्रवाह गर्नुले भने सहकारीको नियतमाथि नै प्रश्न उब्जाएको छ। प्रकाश खत्रीले बिर्कमसम्म 2075 सहित 7 गते घर बनाउनको लागि सिमेन्ट बालुवा ल्याउन भनेर सिन्धुपाल्चोका हस्तबहादुर विश्वकर्मालाई 5 लाख रुपियाँ दिएका थिए। बारम्बार ताकेता गर्दा पनि हस्तबहादुरले सामान त कुरै छाडौँ, रकम फिर्ता गर्ने सुरसाद समेत गरेनन्। त्यसपछि हस्तबहादुरले आफू ग्रिन भ्याली सहकारीबाट गाडी निकाल्नु लागेको र गाडी निकाल्नका लागि जमानी बसिदिनु पर्ने अनुरोध गरे। सोही सिलसिलामा हस्तबहादुरले आफूलाई लेप्चे लगाउन लगायो, नियत बस फसाएको र आफ्नो रकम पनि फिर्ता नगरेको पीडितको भनाइ छ। उनकै छोरा विजय गच्छराज साँची बसेर ऋण प्रवाह गरेको सहकारीको रेकर्डमा समेत उल्लेख छ। स्मरण रहोस्, हस्तबहादुर तिनै व्यक्ति हुन् जो पहिले पनि ठगी केसमा पटक पटक जेल चलान भएका थिए। उनको ठगीमा परेका अन्य पीडितहरू पनि हाम्रो कार्यालयमा आइपुगेका छन्। धेरैसँग आर्थिक कारोबार गरेका, धेरैलाई डुबाएका र अनेक मुद्दा मामिला समेत खेपिरहेका हस्तबहादुरसँग हाम्रो पनि सम्पर्क हुन सकेन। पीडितहरूले उनी फरार हुने रहेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, हस्तबहादुरसँग हाम्रो सम्पर्क हुन सकिरहेको छैन, तर यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ बागमती प्रदेश अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका कानुन अधिकृत प्रकाश चापागाई हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रकाश सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। यहाँबाट मैले निकै छोटो उत्तरको अपेक्षा गर्दछु, मैले यहाँलाई जानकारी गराएँ। अब सबैभन्दा पहिले कुनै सहकारीले 60 लाख रुपैयाँ ऋण दिँदा ऋणीले तिर्न सक्छ वा सक्दैन भन्ने किसिमको हेक्का राख्नुपर्छ अथवा हेर्नुपर्छ कि पर्दैन? त्यो पर्छ, ऋणीले तिर्न सक्छ सक्दैन, उसको आय स्रोत के छ होइन, उसले कुन समयमा सदस्य भएको छ, सदस्य भएसम्मको चाहिँ कति समयपछि ऋण लगानी गर्ने, उनीहरूको आफ्नो ऋण नीति हुन्छ। सहकारी संस्था स्वनियमन अनुशासन चल्ने संस्था हो, आफ्नै ऋण नीति र ऋण उपसमितिले त्यसको जाँचबुझ गरी ऋण प्रवाह गर्नुपर्छ। हजुर, त्यसो भए अब यो ग्रिन भ्याली सहकारी र प्रकाश खत्रीको सन्दर्भमा तपाईँलाई के लाग्छ त? यहाँ दुई पक्षको कमजोरी चाहिँ के हो त? यो विषय मन्त्रालयमा उजुरी परिसकेपछि हामीले मन्त्रालयबाट सम्बन्धित सहकारी संस्थामा पत्रचार गरी जवाफ माग गरेको र सम्बन्धित सहकारी संस्थाले जवाफ दिएको र त्यसपछि फेरि मन्त्रालयमा समेत ल्याएर छलफल गराएको अवस्था हो। यो सन्दर्भमा के देखिएको छ भने ऋणीले प्रत्येक सहकारी संस्था लगानी गरेको कागजातमा सिग्नेचर गर्ने, हस्ताक्षर गर्ने, पैसा गर्ने काम गरेको देखिन्छ। प्रक्रियागत रूपमा सहकारी संस्था माथि परेको हो कि भन्ने देखिन्छ। यद्यपि फेरि ऋणीले लिएको दाबी हेर्दा, जुन प्रकाश खत्रीले लिएको दाबी हेरिन्छ, उसले लिएको ऋण, उसको अवस्था, त्यसमाथि गएर जो साक्षी बनेको छ त्यही व्यक्ति नै तपाईँको इच्छाको व्यक्तिमा समेत देखिएको छ। सर, मन्त्रालयबाट यो सूचना दिइएको छ सहकारीलाई? सहकारी संस्थालाई दिएको छ यो सूचना। सहकारीले यो सूचना मन्त्रालयबाट आएको छैन भन्ने जवाफ हामीलाई दिएको छ। होइन, त्यस्तो मन्त्रालयमा यसमा मन्त्रालय जानकार छ, अवगत छ। मन्त्रालयले बोलाएर छलफल गराएको अवस्था हो। त्यो प्रकाश खत्रीहरू यिनीहरू सबैलाई दुई पक्ष आएर छलफल पनि गराएको हो होइन। छलफल गराउँदाखेरि मलाई यसरी झुकाएर गरे भन्ने किसिमको चाहिँ कुरा प्रकाश खत्रीबाट आएको र अर्को सहकारी संस्थाले कागजात बनाएको देखिन्छ। त्यो मध्ये पनि जो साक्षी बसेका छन् ती व्यक्तिहरू, त्यो व्यक्ति मध्ये एउटा व्यक्तिलाई इच्छाको व्यक्तिमा राखिएको छ कि प्रकाश खत्रीको चाहिँ त्यो सन्दर्भ। त्यसले गर्दा हामीलाई थोरै शङ्का गर्ने आधार देखिएको। अनि त्यसपछि अब हामीले चाहिँ यसलाई चाहिँ त्यसरी दुई पक्षबीच छलफल गरायौँ र त्यही एउटा निर्णय पनि हामीले गरेका थियौँ र मन्त्रालयबाट कानुनी कारबाहीको लागि पत्रचार पनि सम्बन्धित निकायमा हामीले गरेका छौँ। यो अनुसन्धानकै विषय भएको हुनाले तपाईँलाई मैले धेरै कुरो जानकारी गराउन सकिनँ। यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक मन्त्रालय र मन्त्रालय परिवारले यसलाई गम्भीरतापूर्वक लिएको छ। सर, अब ऋण लिने कुनै व्यवसायमा छैनन्, हातमा कुनै सिप पनि छैन, ऋण तिर्ने स्पष्ट आधार केही पनि छैन, 1 वर्षमा 60 लाख फिर्ता गर्न मासिक 6 लाख बुझाउनु पर्छ। यस्तो अवस्था देख्दा पनि ऋण दिने कानुन आधार मिल्ने कि नमिल्ने? सर, अब यो त कानुन अनुसार नमिल्ने भन्ने किसिमको आशयको जवाब पनि मैले तपाईँबाट पाएँ। अब यस्तो अवस्थामा कारबाही चाहिँ के हुन्छ? होइन, यस्तो हुन्छ, सहकारी संस्थाहरूको साथै भन्ने हो भने सहकारी संस्थाहरू आफू नियमन र अनुशासन गर्ने संस्था हुन्। यसमा चाहिँ त्यहाँ पैसा पनि जनताकै सदस्यकै पैसा जम्मा हुने हो। त्यही भएर सहकारी संस्थाका सञ्चालकहरूले ऋण लगानी गर्दै गर्दा भोलि त्यो पैसा उठ्नुपर्छ, उठ्ने आधारहरू तय हुनुपर्छ र ठिक तरिकाले ऋण लगानी गर्नुपर्छ। बेठिक तरिकाले ऋण लगानी गर्दा त्यस्तो जोखिम भयो भने ऋण लगानी गर्ने पदाधिकारीहरू कर्मचारीहरू कारवाही गर्ने हुँदा त्यो सहकारी संस्थाले नै बुझ्ने विषय हो। हामीले त्यसमा किन भन्दा यो चाहिँ
हामी त्यसरी सहकारी संस्था आफैमा एउटा अविच्छिन्न उत्तराधिकारवाला स्वशासी सङ्गठित संस्था भएको र आफ्ना व्यवस्था आफ्नो किसिमका क्रियाकलाप गर्न उनीहरू स्वायत्त हुने हुनाले तिमीले यसमा ऋण लगानी गर यस्तो नगर भन्ने सहकारी प्रचलित सहकारी ऐनले कुनै दिशा निर्देश गरेको छैन। यद्यपि जनताको निक्षेपलाई चाहिँ धराशायी हुने तरिकाले ऋण प्रवाह गर्यो भने भोलि त्यसको चाहिँ निक्षेप फिर्ता नगर्दा सहकारी संस्थाहरू कारबाहीको भागीदार अवश्य भन्छन्। तपाईँले सुरुमा सिभिल भन्ने प्रकरण पनि ल्याइसक्नुभयो। त्यो बेला चाहिँ राज्यले चाहिँ निर्गम तरिकाले चाहिँ राज्य प्रस्तुत हुनैपर्छ। त्यो सहकारी सदस्यलाई ऋण प्रवाह गर्दै गर्दा त्यो पैसा आउँछ आउँदैन भन्ने कुरो ख्याल गर्ने जिम्मेवार। ठिक छ, अब पर्टिकुलरली ग्रिन भ्याली सहकारीको यो केसमा चाहिँ तपाईँहरूले अनुसन्धानका लागि भनेर प्रहरीलाई केही भन्नुभएको छ कि छैन? अब तपाईँलाई मैले सबै यो कुरो जानकारी गराउन सक्दिनँ, यो चाहिँ अनुसन्धानको विषय भएको कारणले गर्दा। हजुर, मन्त्रालय यो केसप्रति मन्त्रालय एकदम संवेदनशील छ र मन्त्रालयले सूक्ष्म ढङ्गले अध्ययन गरेर आफूले जे गर्न पर्ने गरिरहेको छ। तपाईँलाई यति मात्र जानकारी गराउन चाहन्छु। हस्, समय र जानकारीका लागि धन्यवाद। यहाँहरूको अनुसन्धान न्यायको पक्षमा होस्, हामी यही चाहन्छौँ र विशेष गरी यहाँ प्रकाश खत्रीमाथि अन्याय भएको भन्दै हाम्रो कार्यालयसम्म आएका छन् र यस विषयको सत्य तथ्यबारे थप अनुसन्धान न्यायोचित रूपमा होस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धन्यवाद सर। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले आज जुन यो कार्यक्रममा मलाई उपस्थित गराउनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण सदस्यहरूलाई रकम जम्मा गर्दै गर्दाखेरि कस्तो सञ्चालक समिति सञ्चालक समिति र सहकारी संस्था कस्तो भन्ने कुरो बुझेर मात्रै रकम जम्मा गरिदिनुको लागि समेत म हार्दिक अनुरोध गर्दछु। हस्, थ्याङ्क यू भेरी मच सर। धेरै धेरै धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण म यति बेला गराइहाल्छु। विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। रोजगारीका लागि साउदी पुगेका कपिलवस्तुका दीपक खराल र रामु प्रसाद खराललाई साउदी पुगेको 1 महिनामा नै स्वदेश फर्कनुपर्छ भन्ने कहाँ लागेको थियो र, तर परिस्थिति त्यस्तै भइदियो। केही समय अघि साउदीको नजरानबाट एकै घरका यी दाजुभाइको गुहार थियो, हामी यहाँ मर्न आएका होइनौँ, अहिले यहाँ ज्यान बचाउन नै गाह्रो भयो। 18 घण्टा नियमित काम गर्नुपर्दा बिरामी परिरहेको तर साहुले यातना दिएर नियमित रूपमा काममा पेलाइरहेको उनीहरूको गुनासो थियो। विदेशमा दुःख भोगिरहेका यी दाजुभाइको एउटै चाहना थियो ज्यान जोगाएर सकुशल स्वदेश फर्कने। उनीहरूको स्वदेश फर्कने चाहना त पुरा भएको छ, तर टाउको भरि ऋणको बोझ बोकेर लाखौँ रकम बुझाएर विदेश उडेका उनीहरू अहिले भने मेनपावरबाट कसरी रकम असुल उपर गर्ने भन्ने चिन्तामा छन्। यो रिपोर्ट हेर्नुहोस्। शिवनगर नगरपालिका 4 कपिलवस्तुका दीपक खराल र रामु प्रसाद खराल रोजगारका लागि साउदीको नजरान पुगेका एकै घरका यी दाजुभाइ 1 महिना 8 दिनको कष्टप्रद बसाइपछि सकुशल स्वदेश फर्किएका छन्। केही समय अघि साउदीको नजरानबाट यी दाजुभाइको गुहार थियो, हामी यहाँ मर्न आएका होइनौँ, अहिले यहाँ ज्यान बचाउन नै गाह्रो भयो। कार्यक्रम सीधा कुरा जनता संघको 784औं श्रृङ्खलामा उनीहरूले त्यहाँ भोगेको यातना बारेको रिपोर्ट प्रसारण गरेका थियौँ। यहाँ हामीलाई ड्युटी 17 घण्टा छ, न खाना छ न पिना छ, हामीलाई के भन्छ भने राति 1 टाइम मात्रै खाना छ, हामीले धेरै दुःख पाइयो हैन। म्यानपावर कम्पनीले विश्वासघात गरेपछि चाँदनी म्यानेजमेन्ट सर्भिसको विश्वासमा यी दाजुभाइ 17 नोभेम्बरमा साउदी उडेका थिए। भारतीय रेस्टुरेन्टमा कुकमा काम दिने भन्दै उनीहरूलाई म्यानपावर कम्पनीले साउदी पुर्यायो, तर भारतीय रेस्टुरेन्टमा काम लगाउने भने पनि अरबिक रेस्टुरेन्टमा उनीहरूलाई काम गर्न बाध्य बनाइयो। त्यसमाथि म्यानपावरले भने जस्तो सेवा सुविधा पनि नभएको र 10 घण्टा काम गर्ने सहमति भए पनि 18 घण्टासम्म काम गर्नु परेको, त्यसमाथि काम गर्दै जाँदा बिरामी परे पनि नियमित काममा लगाएको उनीहरूको गुनासो थियो। हामी त यहाँ यसरी भोके मरिने भयो, हामीलाई चाँडै नेपाल सिकाउनु, हामी यसरी ड्युटी गर्न सकिन्न, हाम्रा हात खुट्टा उभि कस्तो दुख्छन्, हामीलाई चाँडै नेपाल उद्धार गर्नु, चाँडै हामीलाई बोलाउनु, हामी सकिन्न यसरी बस्न, भोकै प्यासै हामी सकिन्न यसरी यहाँ बस्न, हामीलाई फसाए। कार्यक्रममा यो विषय प्रसारण गरेपछि उनीहरूलाई साउदी पुर्याउने चाँदनी म्यानेजमेन्ट सर्भिसका सञ्चालक श्याम कुमार गुरुङसँग हामीले कुराकानी पनि गरेका थियौँ। पीडितलाई उद्धारका लागि गैर जिम्मेवार जवाफ दिँदै आएका म्यानपावर सञ्चालकको जवाब हामीसँगको कुराकानीमा भने यस्तो थियो। मान्छे पठाएर के गर्ने भने सरसल्लाह भएको छ, अब निकालिदिने पक्षमा गएको उहाँहरूले त्यही भन्नुभयो, हामीले त्यही भनेका छौँ। उहाँको घरमा भाइहरूको घरमै पुगेर चाहिँ मेरो मान्छेले आज दिउँसो 3 बजे के गर्ने भन्ने कुरा गर्दाखेरि निकालिदिनुहोस् भन्ने कुरा भयो। निकाल्दाखेरि केही पैसा त्यो कम्पनीको साउले मागेको छ 16,000 दिराम, त्यसलाई म्यानेज गर्दैछौँ र हामीले पठाइदिएर भाइहरूको उद्धार गरेर नेपाल जिगाउँछौँ।
यसबीचमा पीडितका परिवारले समेत उनीहरूको उद्धारका लागि वैदेशिक रोजगार विभागमा समेत उजुरी दिएका थिए। अन्ततः उनीहरू सकुशल नेपाल फर्किएपछि मङ्गलबार हाम्रो कार्यालयमा आए र आफूले त्यहाँ भोगेको दुःख सुनाए। राति जाँदा खुट्टा दुख्ने टाउको दुख्ने हुँदाखेरि अब दिनहुँ दबाई खाएर काम गर्न त सकिन्न। त्यो दबाईले पनि त भोलि बिहान असर गर्न सक्छ। त्यो भोलि बिहान त्यो दबाईले रिएक्सन दिन सक्छ, टाउको दुख्ने ज्वरो आउने गर्दाखेरि। त्यही भएर हामीले यहाँ हामी मर्न आएको होइन, काम गर्न आएको भनेर हामीले भनेका थियौँ। सोच्थ्यौँ हामी घर पनि अब घरकालाई भन्यौँ भने के सोच्नुहुन्छ भनेर घर फोन गऱ्यौँ, टेन्सन गर्ने रोने घर पनि। अब उता पनि हामीले दुःख पाएको थियौँ होइन। अब आउने कुरा गर्ने पनि त्यति हाम्रो मौका पनि मिल्थेन। अब सुत्नको टाइमै हुन्थेन हाम्रो। अब आयो 3 बजे आयौँ, रुममा आयौँ, खाना खाएर नुहाइदिए गर्दा 4 बज्यो। 4 बजेर सुत्यो, उठ्छौँ, बिहान उठ्दा ड्युटी जाने टाइम हुन्थ्यो नि। हात खुट्टा दुखेर हामी उठेर पनि के गर्ने, औषधि खान्थ्यौँ अनि ड्युटी गर्न जान्थ्यौँ। इन्डियन रेस्टुरेन्टको कुक हुन विदेश गए पनि उनीहरूले नभने जस्तो काम पाए, न सेवा सुविधा नै। यति मात्र होइन, एक छाक मात्र खाना दिएर कम्पनीको मालिकले अनावश्यक यातना दिएको उनीहरूको भनाइ छ। पैसा फिर्ता गर्नुपर्ने माग। पीडित दाजुभाइले म्यानपावर कम्पनीले आफूहरूबाट कुल 2,50,000 जति असुलोपर गरेको बताएका छन्। तर साउदी पुगेको 1 महिना 8 दिनमा नै नेपाल फर्कनु परेपछि अब आफूहरूलाई ठग्ने म्यानपावर कम्पनी चाँदनी म्यानेजमेन्ट सर्भिसले सबै रकम फिर्ता गर्नुपर्ने माग गरेका छन्। 24 तारिकको मेरो पनि फ्लाइट छ। म उहाँ साउदी आयो भने म भेट्छु भनेर नभेटिकन फोन हामीले जो गऱ्यौँ उहाँले 1 कल हामीलाई फोन गर्नु भएन। उहाँ आएर मैले पहिले फोन गर्छु, म भेट्न आउँछु, भेट्न पनि आउनु भएन हामीलाई। उहाँले त्यस्तो गर्नुभयो। अब तपाईँहरूले कति महिनाको तलब पाउनु बाँकी छ? 1 महिना 6 दिनको। भनेपछि अहिलेसम्म तलबै पाउनु? अहिलेसम्म तलबै पाइएन। जानुभयो, काम गर्नुभयो, तलबै पाइएन। म्यानपावरले पीडितहरूले बुझाएको रकम फिर्ता गर्नु त कता हो कता, उल्टै पीडितहरूका परिवारलाई नेपाल झिकाए बापतको रकम दिनुपर्ने भन्दै तनाव दिइरहेको छ। पीडित खराल दाजुभाइका 75 वर्षीय हजुरबुबालाई म्यानपावरका एजेन्टले रकम दिनका लागि भन्दै फोन गर्ने गरेको पीडितहरू बताउँछन्। मेरो यति पैसा खर्च भयो, यो पैसा हजुरले हामीलाई दिनुपर्छ भन्नुभएको छ होइन। जसरी भए नि हामीले यो पैसा पाउनुपर्छ। एकजना आशुतोष भुषाल भन्ने हुनुहुन्छ, उहाँसँग कुराकानी गरेर जसरी भए नि हामीलाई त्यो पैसा चाहिन्छ भन्नुभएको छ। घरमा पनि उहाँले फोन गरिरहनुहुन्छ कि भाइहरू नेपाल आउनुभयो, त्यो पैसा अब मलाई मिलाइदिन पर्यो जसरी भए नि भन्नुहुन्छ उहाँले। घरबाट पनि आज बिहान फोन आयो, भएन भनेर हाम्रो बुढो हुनुभएको हजुरबालाई अब्दुल मुजिब मुसलमानजीले फोन गर्नु नि रहेछ होइन, कि मेरो लागु लगानी हजुरहरूले दिनपर्छ, तपाईँ जो आउनुपर्छ भनेर हाम्रो बुढो भएको हजुरबालाई उहाँले बोलाइरहनुहुन्छ अरे। तपाईँ आएर हाम्रो पैसा दिनुपर्छ भनेर। उहाँको पैसा केमा खर्च भएछ? रोजगारीका लागि विदेशी नै युवाहरूलाई खराल दाजुभाइको सन्देश। जसोतसो स्वदेश फर्किएका उनीहरू अब नेपालमा नै केही गर्ने अठोटमा छन्। साउदीमा यो 1 महिना 8 दिनको कष्टव्रत बसाएपछि विदेश सोचे जस्तो छैन भन्ने भोगेका उनीहरूले नेपालमा नै दुःख गर्ने प्रतिज्ञा लिएका छन्। तर विदेशी नै सोचमा रहेका युवाहरूलाई उनीहरूले बुझेर मात्र विदेश जान सुझाव दिएका छन्। बुझेर जाम होइन, एकपल्टि फोन गरौँ के छ कस्तो छ, या उहाँ विदेशमा कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गरौँ कि यस्तो यस्तो कम्पनीमा हामी आउँदैछौँ, के छ कस्तो छ भनेर कम्पनी हेरेर बुझेर जाम उहाँ। नत्र उहाँ अल्पत्र परिन्छ, दुःख पाइन्छ। जो पनि साथीभाइ दाजुभाइहरू होइन, दिदीबहिनीहरू पनि जानुहुन्छ विदेश, बुझेर राम्रोसँग सोधेर बुझेर होइन, मेन पावरको भरमा मात्र जानु हुँदैन होइन। त्यही भएर यताउति आफन्तीहरूसँग पनि बुझ्नुपर्छ अनि बल्ल विदेश जानुपर्छ। दर्शक महानुभावहरू, गएको 1 महिनामा नै यी दाजुभाइलाई स्वदेश फर्काउन हामीले मद्दत गर्नुपर्दा हामीले खुसी मानेका छैनौँ, हामीलाई खुसी लागेको छैन। किनभने ऋणको भारी बोकेर विदेशमा केही गर्छु र कमाएर फर्कन्छु भन्ने उद्देश्य राखेर यी 2 दाजुभाइ साउदी पुगेका थिए। तर विदेशमा परिस्थिति आफूले सोचे भन्दा फरक भइदिएपछि उनीहरूसँग स्वदेश फर्कनुको बाहेकको विकल्प नै थिएन। ज्यान नै जोगाउन मुस्किल भयो भन्ने गुहार सुनेपछि हामीले मद्दतका लागि मात्र समन्वयात्मक भूमिका निर्वाह गर्यौं र उनीहरूलाई स्वदेश फर्काउन मद्दत गर्यौं। तर देशमा रोजगारी नपाएपछि युवाहरूका लागि विदेशिनुपर्ने बाध्यता नै बनेको छ। त्यही बाध्यताको फाइदा उठाउँदै दलालले ठग्ने क्रम रोकिएको छैन। हो, यति बेला नेपाली युवाहरूलाई ठग्न दलालहरू निकै सलबलाएका छन्। तर यिनलाई कसरी ठेगान लगाउने त्यो भने राज्यले गम्भीर भएर सोच्न सकेको छैन।
यद्यपि रोजगारीका लागि विदेशी नै सोचमा रहेका युवाहरूलाई यी खराल दाजुभाइले आफूले भोगेको अनुभूतिका आधारमा विदेशमा जाँदा सबै कुरा बुझेर मात्र जानुहोला भन्ने सल्लाह सुझाव दिएका छन्। त्यसैलाई मनन गरौँ र ठगिनबाट अनि अलपत्र पर्नबाट सबैजना जोगियौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा कल गर्न अथवा 24 हेल्पडेस्क मार्फत 24 घण्टा हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 9805572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।